Yun. Kaya. Oh, moza ito, ni ina moza. Hello and namaste, welcome back to my channel. Hope you guys are fine day. Sabai sanchai hunuhuncha hola. Ma pani sanchai chu. Ani aaja chai hami eta jamiri tira jandai chhau hai. यहाँबाट हटियाबाट चाहिँ कति एक घन्टा जति लाग्छ होला नि कसल एक घन्टा डेढ घन्टा हेरौँ अब लेट्स सी कति टाइम लाग्छ अब जाँदैछौँ अनि म र कुशल हुन्छ भाइ आज चाहिँ त्यही हामी चाहिँ यो प्लान चाहिँ पहिल्यै गराएको तर त्यो बेलामा चाहिँ एउटा मौसमले अनि फेरि लकडाउन पनि थियो त्यस कारणले गर्दा जानु पाएको थिएनौँ अनि अब चाहिँ आज चाहिँ हामी जाँदैछौँ है अनि त्यही हो अब बाँकी कुरो चाहिँ उतै बाइकमा गएर घरमै त ल फेरि यो यहाँको हल्का बेलामा स्टार्टै हुन्न क त्यही भएर यहाँमा यो ढोका लाग्यो कुसा ए गेट लाग्यो हाम्रो यात्रा सुरु भयो यहाँबाट ऊ त्यो देख्नु भयो नि डाँडामा हामी जाने भनेको ऊ त्योमा हो त्यो पारिकोमा लेट्स गो आफ्टर लङ टाइम है अस्ति गइएको थियो जस्तो नयाँ ठाउँमा चाहिँ अब आज जाँदैछौँ क्या त्यो लकडाउनको चाहिँ यहाँनिर एकैछिनको रमाइलो छ क्या बिचबाट यस्तरी बाइक चलाएको कहाँ दुईटा रहेछ भाग्छ होला एकदम अङ्कल अगाडि जाम कि रोकौँ ल अब भैँसीसँग रेस खेलौँ है भैँसी भर्सेस एनएस 200 अब अब ल हामीले भैँसीलाई जित्न सफल भएका छौँ हजुर पहिला बाटो पहिला त बिसेक भएको थियो यार अहिले नि त्यस्तै छ न त तर खत्तम थियो क्या पहिला चाहिँ यस्तो थियो नि है हन्क सब बन्द अप्ठ्यारो भनेको त यो त्यो टर्निङमा थियो यहाँको टर्निङमा छ उहाँ भनेको सरी गाह्रो छ नि हो यहाँ धेरै टर्निङ पनि कति सानो हो ए ल रोक रोक भयो यहाँ चाहिँ हावा धेरै भएछ क्या अघि युज गरेर आएको अनि यहाँ चाहिँ यो टायर फुटेछ त्यो काँटी गरेको थियो क्या अनि सुत्ला हालेर आएको हामीले चाहिँ अब हेरौँ कस्तो हुन्छ बसेको छ चाल्टो लाइन अब हामी आउने यो चाल्टो लाइन चाल्टो लाइनै हो क्या यो चाल्टोमा पर्छु अरे होइन हामी चाल्टोला अनि चाल्टोला पछि चाहिँ जिमिरी भयो है पहिला पहिला चाहिँ हामी सानोमा आउँथ्यौँ क्या मम्मीसँग अनि यहाँ चाहिँ हाम्रो ठुलो बाको ठुलो मम्मीहरूको घर छ है दाइहरू दिदीहरू हुनुहुन्थ्यो पहिला अहिले चाहिँ अब यता चाहिँ हुनुहुन्न अहिले चाहिँ अनि त्यो बेलामा चाहिँ हिँडेर आउने खुब रमाइलो लाग्थ्यो क्या अब अहिले चाहिँ सानसानोमा छँदा चाहिँ खुब रमाइलो लाग्थ्यो अब अहिले चाहिँ त्यो साधन भएर पनि होला त्यति वास्त लाग्दैन अहिले चाहिँ पाती टिप्दैछ है भगवान्लाई चढाउने भनेर हगु सर कहाँको भगवान्लाई चढाउने छ मन्दिर छ यहाँ अब बस्न त पाती टिपी है अब
फुल पाउने कुरो भएन के अरे यहाँ कहाँ रे यो यसको के अरे मूर्तिहरू हुन् ए यहाँ भयो यहाँ खै फेरि जुत्ता लगाइ होइन चढाइकै ल तैँले चढाइकै है एकछिन पुस गरौँ फेरि पुस गरौँ है पूजा गरौँ है यहाँ खै शिवजी कहाँ त ए ल है पैसा चढाइदिनु 5 रुपियाँ यो चाहिँ खन्दाखेरि चाहिँ मूर्तिहरू देखिएको अरे यो चाहिँ गाईको थुन रे अनि फेरि झमझमको छ हाम्रो भगवान्ले अब रक्षा गरौँ नै सबैलाई जुत्ता रोज्छ क्या कस्तो गर क्या बाल्लो रहेछ क्या त्यहाँ त्यसैले यो पानी चाहिँ फोहोर छैन है यो यहाँ माथिबाट चाहिँ मूल फुटेछ त्यही भएर खाँदा केही हुन्न क्या यहाँको पानी चाहिँ अब यस्तो फोहोर पनि केही छैन है ल यो खोला साथ म पनि खाइदिउँ पानी आम्मामा यो वाट इज दिस म्यान यो म तल्लो यो त लास्टै भयो बाटो त अरे होइन नि यो डाँडा त मरे नि जान्ने अरे ए हिलो रहेछ यार अब मजा यही त हो नि होइन मजा बस जस्तो आइदिएको छ आइज बाटो यहाँ त अहिले हल्का बिग्रेको रहेछ हल्का भन्दा नि अति नै भन्दा पनि हुन्छ यो बाटो काँडो त भइहाल्छ हामी चाहिँ लगभग कन्टिन्युसली होइन कस्तो बोलिन्छ के अरे लगभग आधी घन्टा हुन लाग्यो कि है हामी तलबाट जिमेरीको उसबाट हिँडेको यो यहाँको ठाउँ चाहिँ कि कुन ठाउँ अरे कुशल उचाका है हामी जानेको चाहिँ उचाका हो तर बाटो चाहिँ यस्तै छ क है जतै यस्तै यस्तै सब बिग्रेको रहेछ क्या बाटो चाहिँ त्यसले गर्दा अलिक धेरै टाइम खायो क्या हामीलाई अलिकति अलिक टाइम बढी लाग्यो यहाँ त जाने त्यहाँबाट चाहिँ त्यस आधी घन्टामा पुगिन्छ जस्तो लाग्थ्यो क्या त्यो ज्यामेरिथिङबाट तर भर्खर खतरा अड्डेको नि होइन अड्डा थिएस अटाएनस् बाटो खत्तम भयो रहेछ आन्टी ल हेर्नु त बाटो हरे बस बस
बाटो चाहिँ खत्तम भयो रहेछ उता गाडी ल टावर चाहिँ यही हो है माथि छ ह बस एक घंटा लगे हमें वहाँटी वाटे आऊ ना तैयार भाई चल चल तो जैकेट फर्स्ट लिया माथि माथि करें कल त्यो खास भ्यूटा त्यो हनेको हैन टावर का भन्छ नि अनि त्यो पारीको चाहिँ ददलको भएन हैन र दाइ त्यो ददलको हैन दाइ त्यो ददलको हैन त्यो ददलको भयो फाइनली त्यो चाहिँ पछाडीको चाहिँ भ्यूटार भयो एज यू गाइस क्यान सी त्यहाँ चाहिँ उडाउने हामी ड्रोन उडाउने हैन के त्यहाँ मिल्दो रहेछ अब चाहिँ हामीले यहाँ बस बाटोबाट उडाउँछौ है कुसले चाहिँ मिलाउँदै छ त्यही हो अब बाँकी कुरा चाहिँ अब ड्रोन फुटेज हेर्नु त्यसपछि गरौँला त्यही हो अब एउटा मिठो ड्रोन सटले अनि भेट्नुपर्छ है त्यसलाई